हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म फेरि आएको छु त्यस्तै एउटा मिठो परिकारको रेसिपी लिएर। आज म बनाउँदैछु खजुरी। नजिकै आइरहेको चाड तिहार स्पेसल भनेर म यो रेसिपी लिएर आएको छु। र यसको लागि मैले यहाँ बलमा लिएको छु 2 कप मैदा, 1 कप सुजी लिएको छु। हजुरहरूले यसमा आटा पनि मिसाउन सक्नुहुन्छ। र यसमा मैले राखेँ आधा कप कोरेको नरिवल, 15वटा जति काजुलाई यसरी पिस बनाएर लिएको छु, त्यसलाई राखेँ। 1 कप जति चिनी लिएको छु, मैले चाहिँ पाउडर चिनी लिएको छु। र यसमा 2 ठुलो चम्चा घिउ राख्ने। घिउ एकदम धेरै पनि राख्नु हुँदैन र थोरै पनि राख्नु हुँदैन, ठिक्क मिलाएर राख्नुपर्छ। घिउ धेरै भयो भने पनि खजुरी फुट्छ फेरि। र 10वटा जति सुकुमेललाई यसरी कुटेर लिएको छु, त्यसलाई राखेँ। अब यसलाई राम्रोसँग मिक्स गरौँ। पहिला एकछिन टाइम दिएर यसलाई हामीले मिक्स गर्नुपर्छ। र यसरी यसलाई मिक्स गरेँ मैले। 10-15 मिनट जति चाहिँ यसलाई कम्तीमा पनि मिक्स गर्नुपर्छ। र यतिको मिक्स भएपछि अब यसमा चाहिँ बिस्तारो बिस्तारो मनतातो दुध राख्दै यसलाई मुस्दै जानुपर्छ। दुध एकैचोटि राख्नु हुँदैन। यसको चाहिँ डो बनाउँदै जानुपर्छ। अब यसै गर्दै गर्दै मैले यहाँ 1 कप जति दुध लिएको छु, तर आफूलाई कति चाहिन्छ दुध डो बनाउनको लागि त्यही अनुसार आफूले युज गर्नुपर्छ। धेरै गिलो पनि बनाउनु हुँदैन, धेरै साह्रो पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनुपर्छ। ल अब डो यहाँ रेडी भएको छ। अब यसले छोपेर 15-20 मिनट जति राख्नुपर्छ। ल अब 20 मिनट पछि म यसलाई हेर्दैछु। डो चाहिँ एकदमै पर्फेक्ट भएर तयार भएको छ। यसलाई अलिकति साइड लगाएँ मैले, यहाँ प्लेट लिएँ मैले। अब यसबाट एउटा सानो डल्लालाई यसरी लिन्छु म।
यसरी पिठोलाई लिएर अनि यसलाई यसरी गोलो बनाउनु पर्छ। र अब यसलाई बिस्तारै यसरी थिच्नु पर्छ हल्का गरेर। अब यति गरेपछि यसलाई यसरी फोर्क लिएर यसरी यसको बुट्टा बनाउँदैछु म। यसको साइज र यसको यो बुट्टा चाहिँ आफूलाई कस्तो राख्नु मन पर्छ त्यस्तै राखेर आफूले बनाउँदा हुन्छ। धेरै मोटो पनि बनाउनु हुँदैन यसलाई र धेरै पातलो पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनु पर्छ। यसलाई मैले साइडमा राखेँ। यसै गरी सबै खजुरी बनाउनु पर्छ। र यसरी मैले सबै खजुरीहरू बनाएर रेडी गरेको छु। अब लागौँ यसलाई पकाउनतिर। र अब खजुरी बनाउनको लागि मैले यहाँ तेललाई तताउन राखेको छु। अब तेल तातेपछि मैले यसमा अघि बनाएको खजुरीलाई राखेँ। एकदमै धेरै तातेको तेलमा हामीले एकैचोटि यसलाई राख्नु हुँदैन। मिडियम टु हाई हिटमा यसलाई हामीले अब पकाउनु पर्छ। हाई हिटमा यसलाई एकैचोटि पकाउँदा चाहिँ यो भित्रदेखि पाक्दैन, यो बाहिर मात्रै पाकेको हुनसक्छ फेरि। र दुवैतिरबाट चलाउँदै फर्काउँदै पकाएपछि अब यो हाम्रो खजुरी पाकेको छ। अब म यसलाई जिक्दैछु। र म यसै गरी अरू सबै खजुरीहरू बनाउँछु। ल अब यसरी चाहिँ एकदमै मिठो खजुरी चाहिँ बनेर रेडी भएको छ। एकदमै राम्रो बनेको छ, यो भित्रदेखि पाकेको पनि छ। हजुरहरू पनि यसै गरी यसपालिको तिहारमा खजुरी बनाएर अवश्य पनि इन्जोय गर्नुहोला, यसलाई ट्राई गर्नुहोला। हस्, यो मिठो खजुरीको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो अर्को परिकारको रेसिपी लिएर अवश्य पनि आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।